लिपि हाम्रो सम्बट हो भनेर भन्नु सक्नुपर्छ होइन। अब शेर्पाले हो भने के भन्छ, बोट भाषा पनि मेरो हो शेर्पा पनि मेरो हो, हामीले त दुइटै भनिरहेछ, दुइटै हाम्रो हो। बोट भाषा हाम्रो लिखित हो, शेर्पा भाषा हाम्रो मौखिक हो भनिरहेछु म त होइन। मौखिक हाम्रो शेर्पा भाषा हो, लिखित त हाम्रो त बोट भाषा हो। मैले हाँसेर थुप्तेललाई चाहिँ चिठी लेख्नु पऱ्यो भने त मैले बोट भाषामा लेखेँ भने उहाँले बुझ्छ, मैले शेर्पा भाषामा पठाउँदा उहाँले बुझ्दैन। उहाँले मलाई बोट भाषामा लेखेर पठायो भने मैले बुझ्छ, उहाँले तामाङ भाषामा लेखेर पठायो भने मैले बुझ्दैन। त्यस्तै मैले डोल्पालाई यो बोट भाषामा लेखेर पठायो भने त बुझ्छ। राणा रिम्पुचेलाई अब बोट भाषा आउँदैन भने नारायण रिजाललाई आउँछ होइन, मैले नारायण रिजाललाई बोट भाषामै लेखेँ भने बुझ्छ अब होइन। त्यस्तो छ नि त अब त्यस्तो। त्यसै गरेर शिक्षा ऐन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन भनेको छ। अब यो चाहिँ 2075 सालमा त्यो संविधान 72 सालमा आयो, त्यसलाई टिकेर 75 सालमा शिक्षा ऐन भनेको छ। यसमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको दफा 16 मा परम्परागत शिक्षा प्रदान गर्न सकिने व्यवस्था छ, जस अनुसार भनेर यहाँ 4वटा जति बुँदा उसले खुलाएको छ। अब तपाईँले त्यहाँ हेर्नु होला, पछि यो चाह्यो भने तपाईँहरूलाई यो चाह्यो भने होइन, तपाईँले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बजारमा पाउँछ, त्यहाँ किनेर हेर्नुहोस्, सबै त्यहाँ पाउँछ। मैले तपाईँलाई जानकारी मात्रै दिएँ होइन, समय त्यति छैन। त्यसै गरेर गुरुकुल, गुम्बा, मद्रसा जस्ता शैक्षिक संस्थाले प्रदान गर्ने शिक्षाका अतिरिक्त नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रम बमोजिम शिक्षा प्रदान गर्न सकिनेछ। अब त्यो यो अरू विषय पढ्ने भए पनि हामीले त्यहाँ पढ्ने हाम्रो लागि खुला आएको छ। त्यसै गरेर अब संविधान बन्यो, शिक्षा ऐन बन्यो, अब चाहिँ के अरे शिक्षा नियमावली, त्यसै गरी यो अनिवार्य तथा शिक्षा सम्बन्धी नियमावलीमा पनि यो कुराहरू आएको छ। अब अहिले जुन शिक्षा ऐन यो अस्ति शिक्षकहरूले त्यत्रो आन्दोलन गरेका छन्, त्यहाँ पनि हाम्रो माग धेरै छ। अहिले त्यो शिक्षा ऐन अहिले बन्यो भने अब त्यसमा हाम्रो धेरै कुरा माग सम्बोधन हुन्छ, फेरि त्यहाँबाट शिक्षा ऐन बन्छ, त्यहाँबाट शिक्षा नियमावली बन्छ, फेरि शिक्षा निर्देशिका भन्दै त्यसमा हाम्रो आउँदैछ। अहिले यो शिक्षा ऐन पास नभएसम्म चाहिँ अब यसलाई नै टिकेर हामीले काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तो भएको हुनाले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा यो परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएको पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्नेछ भने। अब यो हाम्रो गनपाहरूको भइसकेको छ। कक्षा 1 देखिको 12 चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नै त्यो चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा मिटिङ बसेर तय गर्दो रहेछ। त्यसमा हाम्रो कक्षा 1 देखि 12 सम्मको भइसकेको छ। हाम्रो अहिले परिमार्जनको फेज चाहिँ अहिले चलिरहेछ, त्यसरी चलिरहेछ। त्यसै गरी अहिले यो राष्ट्रिय शिक्षा नीति 2076 मा पनि हाम्रो यो धार्मिक कुराहरू आएको छ होइन, नीतिगत हिसाबले। अब अहिले यहाँ धार्मिक प्रकृतिको परम्परागत विद्यालय नियमन संयोजीकरण गर्नुको लागि शिक्षा बोर्ड, मदरसा शिक्षा बोर्ड, गणप शिक्षा बोर्ड गठन गर्नुपर्छ भनेर यो अहिले उसमा चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ आएको छ। अहिले यसको लागि हामी पहल गरिरहेको छौँ। अस्ति विद्या भट्टराई हुँदासम्म ऊ पोजिटिभ थियो, अब अहिले रघुजी आएछ। रघुजी अब कति पोजिटिभ हुनुहुन्छ कि अब अहिले हामी चाहिँ त्यो दाइरहेको छौँ। अब यो शिक्षा बोर्ड बन्यो भने चाहिँ अनि समग्र हाम्रो शिक्षा बोर्ड बन्यो भने शिक्षा मन्त्रीको अध्यक्षतामा त्यो बोर्ड बन्छ, अनि हाम्रो समस्याहरू चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा मिटिङ बस्दा धेरै समस्याहरू खुलाउन सक्छ। नत्र भने अब यहाँ धेरै समस्या चाहिँ उहाँ ठुलो छ, अनि खुलाउने अधिकार चाहिँ उहाँ स्थानीय तहमा चाहिँ एउटा शिक्षा विभाग छ, सानो छ, उसले ऐन बनाउनै सक्दैन। अनि त्यो माथि जे सङ्घमा जे भन्छ उसले त्यसलाई त्यो पालना मात्रै गर्ने हो। त्यस्तो भएको खेरि अप्ठ्यारो छ हामीलाई। अनि हाम्रो समस्या चाहिँ अहिले स्थानीय तहलाई कक्षा 12 सम्मको त्यो अधिकार दिए पनि उसले त्यहाँ संशोधन गर्नु सक्ने अवस्था छैन होइन, त्यस्तो छ, त्यस्तो चाहिँ छ। त्यसै गरेर विद्यालय शिक्षा क्षेत्र योजनामा यो कुरा आएको छ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा यो चाहिँ सबै राष्ट्रको नीतिहरू हो, यहाँ आएको छ। त्यसै गरेर यो परम्परागत शिक्षा संस्था सञ्चालन व्यवस्थापन मापदण्ड र 2079 मा रहेको व्यवस्था। अहिले लेटेस्ट भनेको हाम्रो लागि सबभन्दा ऐन भन्ने चाहिँ अब यही हो हाम्रो लागि चाहिँ। अघि योभन्दा माथि शिक्षा नियमावली भयो, त्यहाँभन्दा माथि के अरे शिक्षा ऐन छ, त्यहाँबाट माथि संविधान छ। अब त्यहाँबाट अहिले हामीले ठ्याक्कै अब हामीले यो धार्मिक संस्थाको गणप विद्यालय चलाउँछ भने चाहिँ अब त्यसलाई शिक्षा मन्त्रालयले पारित गरेको आधिकारिक डकुमेन्ट भनेको नै यो परम्परागत शिक्षण संस्था सञ्चालन व्यवस्थापन मापदण्ड 2079 मा रहेको व्यवस्था चाहिँ अब यहाँ छ। यसमा चाहिँ अब परम्परागत शिक्षा संस्थाको स्थापना तथा सञ्चालन आधार देहाय बमोजिमको हुनेछ भनेछ होइन। परम्परागत रूपमा सञ्चालन हुँदै आएका शैक्षिक कार्यक्रम तथा शिक्षालाई संरक्षण गर्नु भनेछ। परम्परागत शिक्षा प्रदान गर्ने शिक्षण संस्थाको सञ्चालन तथा व्यवस्थापनलाई समय अनुकूल बनाई
त्यस्ता शिक्षा संस्थानबाट सञ्चालन हुँदै आएका शैक्षिक कार्यक्रमलाई शिक्षा प्रणालीको मूलधारमा ल्याउनु भनेछ। जस्तै परम्परागत शिक्षाको मौलिक स्वरूपलाई कायम राख्दै पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक तालिम, विद्यार्थी मूल्याङ्कनको व्यवस्था गर्नु, परम्परागत शिक्षा प्रदान गर्ने शिक्षण संस्थाबाट दिइने शिक्षालाई राष्ट्रिय मापदण्ड अनुसार औपचारिक शिक्षाको समकक्ष बनाउने भनेछ। अब यो चाहिँ राष्ट्रिय मापदण्ड सङ्घीय सरकारले बनाउँछ अनि त्यसको चाहिँ औपचारिक मापदण्ड अनुसार चाहिँ के अरे औपचारिक शिक्षाको समकक्ष बनाउने भनेछ। अब त्यसो भए अहिले हाम्रो यहाँ खेम्बु, गेसे, लोपेनहरूको डिग्रीलाई मान्यता पाएको छैन नि। अब यो केही गरेर यो बन्यो भने चाहिँ अनि पछि अब यसलाई खुला हुन्छ। अब केही गरेर यो बन्नु सकेन भने हामीसँग अर्को विकल्प के छ भने अब पढ्न सक्नेले पढिसक्यो, अब नयाँ आउनेहरूको लागि चाहिँ यो बन्दै जान्छ होइन। अब जसले पहिल्यै खेम्बु भइसक्यो, लोपेन भइसक्यो, अब उनीहरू फेरि यही औपचारिक डिग्री लिनुको लागि पछाडि फर्केर आएर केही काम छैन। उनीहरू जुन तहमा पुग्यो अब त्यहाँबाट ध्यान साधना गर्दै भूमि प्राप्त गर्दै उँभो जाने। अब नयाँ आउनेले पढ्दै गरेर अब योभन्दा अरू किन हामीलाई अर्को उपाय छैन। अब हामीले त्यो मान्यता पाउनको लागि धेरै कोसिस गरेँ, लगभग 12-13 वर्ष भयो, त्यो हामीले सकेन। अब दिएन भनौँ न, उनीहरू दिएन, चाहेन र बुझ्न चाहेन। त्यस्तो छ। परम्परागत शिक्षा प्रदान गर्ने शिक्षा संस्थालाई उपलब्ध हुने अनुदान व्यवस्थित गर्ने। अब यो अनुदान कति पाउने भने पनि छ, स्थानीय तहबाट चाहिँ विद्यालय दर्ता गर्नुपर्छ, नियमन त्यहीँबाट हुन्छ भनेर पनि उसले यो अधिकार स्थानीय तहले दिइसकेछ। अनि त्यसै गरेर शिक्षा संस्थाको अनुमति तथा कक्ष थप सम्बन्धी पनि व्यवस्था यो मापदण्डमा गरेको छ होइन। यो मापदण्ड तपाईँहरूले अहिले शिक्षा यो मानव स्रोत केन्द्र, पहिला शिक्षा विभाग भन्थ्यो, अहिले शिक्षा तथा मानव स्रोत केन्द्र भन्छ, त्यहाँ त्यसको वेबसाइटमा छ, तपाईँले त्यहाँ हेर्नु सक्नुहुनेछ खोलेर। यो सबै मैले पढेन किनभने यो तपाईँहरूलाई यो जानकारी यस्तो छ है भनेको मात्रै हो। त्यसै गरी परम्परागत शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था पनि कसरी चाहिँ यो शिक्षा सञ्चालन गर्ने भन्ने कुरा यहाँ छ। त्यसै गरेर यो पाठ्यक्रम, पाठ्य सामग्री, यो मूल्याङ्कन सम्बन्धी व्यवस्था पनि यसले चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा हामीलाई मार्गदर्शन गरेको त्यो अनुसार चाहिँ यहाँ सबै कुरा। अर्को अब यो सबै कुरा गरे पनि नगरे पनि हामीलाई चाहिने चाहिँ अनुदान हो क्या, पैसा हो हामीलाई। त्यो कुरा त तपस्वीको कुरा भयो, हामीलाई तत्काल चाहिने चाहिँ के हो भन्दा पैसा हो। पैसाको कुरा चाहिँ अब यहाँ अलिकति आएर यहाँ अनुदानको विषय छ, म त्यसलाई यहाँ तपाईँहरूलाई अलिकति यहाँ देखाउँछु तल। अब पैसा लिनुको लागि हामीलाई कम्तीमा के चाहियो भन्दाखेरि अनुदान प्राप्त गर्नको लागि चाहिँ यो चाहिँ अब यो महत्त्वपूर्ण छ। अब तपाईँहरूले अलिकति जान्यो भने अनुदान प्राप्त गर्न कक्षा 1-3सम्म कम्तीमा 15 जना विद्यार्थी चाहिन्छ, कक्षा 1-5मा कम्तीमा 25 जना चाहिन्छ, कक्षा 6-8मा कम्तीमा 20 जना चाहिन्छ, कक्षा 9-10मा कम्तीमा 15 जना र कक्षा 11-12मा पनि कम्तीमा 15 जना विद्यार्थी चाहिन्छ। यो चाहिँ उनीहरूले अब त्यो अहिले त अब यो सहरमा त्यति समस्या नपर्ला होइन। यो हिमाली जिल्लामा त मान्छे बसाइसकेको कारणले गर्दा त्यहाँ सरकारी विद्यालय त बन्द हुने र गाप्ने अवस्थामा छ, कहाँ विद्यार्थी पाउने त्यहाँ। त्यसो भएको हुनाले उनीहरूले को मापदण्ड बमोजिम त हामीले त्यहाँ विद्यालय सञ्चालन गर्नु सक्दैन। त्यही भएर हाम्रो लागि कक्षा 1-3मा 15 होइन, 1-5मा चाहिँ अब 25, 6-8मा 20 जना, 9-10मा 15, 11-12मा 15 भनेर यसरी विद्यार्थी सङ्ख्या चाहिँ यसरी निर्धारण गरेको छ। यसरी निर्धारण गरिसकेपछि अनि पैसा कति पाउने भनेछ। अब यो अहिले कक्षा आधारभूत कक्षा 1-5मा प्रति विद्यालय एकमुष्ट अनुदान 1,68,000 यो पुरानो हो, मैले पहिले तपाईँहरूलाई सुनाउनुको लागि मात्रै हो। त्यस्तै गरेर यो 6-8मा 1,79,000 अनि 9-10मा चाहिँ 2,45,000 यो चाहिँ धेरै वर्ष अगाडिको पुरानो हो। त्यस पछाडि आएर अहिले त्यस पछाडि फेरि परिमार्जन बाहिर आउँदाखेरि यो 2069मा चाहिँ अब 1-5मा 1,88,000 अलिकति बढेछ, 6-8मा 1,89,000 र अनि कक्षा 9-10मा चाहिँ 5,00,000 यस्तो 6,000 चञ्चन गरेर यसरी पैसा आएको छ। यहाँबाट अलिक बढेर अहिलेको लेटेस्ट चाहिँ यो अब यो कक्षा 1-5 सञ्चालन भयो भने एकमुष्ट रु 2,49,000 बनेछ, कक्षा 1-8मा सञ्चालित भएमा वार्षिक 5 लाख बनेछ, कक्षा 9-10मा सञ्चालन भयो भने वार्षिक 10 लाख मात्रै पाउँछ। तर यति पैसाले चाहिँ हामीले विद्यालय चाहिँ सञ्चालन गर्न सक्दैन। जस्तै अहिले सेसनले चलाएको छ, उहाँ खेम्बु साङ्गे रङ्कीले पहिलो ओजी छोलिङ चलाएको छ, यहाँ कपन गुम्बाले आर्य आसङ चलाएको छ 12सम्म। तर त्यत्रो विद्यार्थीलाई चाहिँ यति पैसाले चाहिँ पुग्दैन। अब यो चाहिँ केही पनि दिएन भनेर दिएको छ, यो लिनु पनि त्यति सजिलो छैन। सामान्य मान्छेले यो पैसा लिनै सक्दैन त्यो स्थानीय तहबाट।
अहिले गोकर्ण नगरपालिकामै लिनु सक्दैन, काठमाडौँमै लिनु सक्दैन। अस्ति भर्खरै हामी काठमाडौँ महानगरपालिकाको शिक्षा अधिकारीहरूसँग भेट गरेर आएको छु। अहिले यो पैसा लिनु सक्ने अवस्था छैन। एक त सङ्घले पैसा कटौती गरे, यो पैसा फेरि स्थानीय तहले लगाएको पैसा पनि हो नि, यो हामीले दबाब दिँदा दिँदा सङ्घीय सरकारले हालेर स्थानीय तहमा पठाएको पैसा पनि हामीले पाउँदैन कि, त्यस्तो गाह्रो छ। त्यसो गर्दा हुँदा अब हामी चेतनशील हुनु पर्यो, ऐन पढ्नु पर्यो, कानुन पढ्नु पर्यो, लबी गर्नु पर्यो। सक्ने ठाउँमा अब चाहिँ हाम्रो समुदायमा भएको विभिन्न राजनीतिक मान्छेहरू नेताहरू छ भने उनीहरूलाई पनि बन्नु पर्यो होइन, त्यस्तो छ। यस्तो छ अब हिजो केही नहुनुभन्दा अब पाठ्यक्रम बन्यो, पाठ्य पुस्तक भयो, अनुमतिको लागि खुल्यो, अनुदान अलिअलि दिने भयो होइन। अब यसलाई चाहिँ पछि बढाउने भनेर अहिले हामीले पहल गरिरहेछौँ। अब त्यस्तो छ। अनि अब शिक्षक नियुक्तिको सम्बन्धको व्यवस्था पनि हामीलाई चाहिँ अब औपचारिक के अरे डिग्री भएको मान्छे चाहिन्छ भन्छ। अहिले हाम्रो गुम्बाबाट निस्केको खेम्बु, लोपेन, गेसियाहरूलाई अब त्यहाँ प्रधानाध्यापक हुनुलाई अहिले उनीहरूले मानिरहेछन्। योग्यता हाम्रो पुग्छ होइन, तर अब त्यो समकक्ष नभइदिएको कारणले गर्दा यसमा पनि हामीलाई समस्याहरू छ। त्यसै गरेर अहिले शिक्षक तालिम व्यवस्था हुनुपर्छ, त्यसको चाहिँ बजेट छैन, त्यसको गाह्रो छ। अनि अहिले यो मानव शिक्षा तथा मानव स्रोत केन्द्रमा चाहिँ यसको एउटा समिति बनेको छ। पहिला हाम्रो परिषद थियो, परिषद चाहिँ 3 जनाको अहिले खारिज भयो। हामीले बोर्ड हुनुपर्छ भनेर माग गरिरहेको छौँ। अब त्यसको बिचमा चाहिँ एउटा यो समन्वय समिति चाहिँ बनिएको छ। अब नेपालमा सञ्चालन भइरहेका परम्परागत शिक्षा संस्थालाई व्यवस्थित गर्न तथा सो सम्बन्धमा आवश्यक व्यवस्था गर्न केन्द्रमा एक परम्परागत शिक्षा समन्वय समिति रहनेछ भने अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक यसको संयोजक हुन्छ अनि महानिर्देशक हुन्छ। पाठ्यक्रम विकास केन्द्रको सदस्य छ, उपमहानिर्देशक छ, केन्द्र सम्बन्धित महाशाखाको सदस्य छ अनि प्रतिनिधि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट त्यहाँ सदस्य आउँछ। त्यसै गरेर संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयबाट पनि त्यहाँ सदस्य आउँछ। अनि प्रतिनिधि सम्बन्धित परम्परा भने सम्बन्धित परम्परा भनेको यहाँ हिन्दूहरूको गुरुकुल, मुस्लिमहरूको मदरसा, हामी ग्वन्पाहरूको बौद्धहरूको ग्वन्पा। अहिले हाम्रो चाहिँ प्रतिनिधि को हो भन्दा नेपाल बौद्ध महासङ्घको अध्यक्ष जेसे तुप्देन जिग्टल र नेपाल बौद्ध महासङ्घको कार्यालय प्रमुख आचार्य सर्की शेर्पा चाहिँ यो समग्र बौद्धहरूको लागि त्यहाँ सदस्य चाहिँ त्यसरी पढेको छ होइन। तपाईँहरूले पछि केही पढ्यो भने उहाँहरूसँग समन्वय गर्दा राम्रो हुन्छ। त्यसैले अब समितिको काम कर्तव्य अधिकार भनेको छ, यो त्यति आवश्यक परेन। यो चाहिँ यो मापदण्डको एउटा किताबै प्रकाशन भएको छ। पछि तपाईँहरूलाई आवश्यक पऱ्यो भने यो मानव स्रोत विकास केन्द्रमा पनि पाउँछ, अथवा त्यस्तो गाह्रो भने नेपाल बौद्ध महासङ्घमा सम्पर्क गरेर पनि त्यहाँ पाउँछ, होइन भने उनीहरूको वेबसाइटमा राखिएको छ, त्यहाँबाट पनि तपाईँहरूले यो हेर्न सक्ने भयो होइन। अनि अब हामीलाई अब चुनौती अहिले यो ग्वन्पा विद्यालय सञ्चालनमा देखिएका नीतिगत चुनौती छ। अब नीति बन्यो, नीति पूर्ण बनेन नि त, अलिअलि बन्यो। त्यसो भएको हुनाले अब ग्वन्पा विद्यालय आवश्यक रूपमा निःशुल्क सञ्चालन गर्ने भएको हुँदा शिक्षक व्यवस्थापन गर्न राज्यले साधारण सामुदायिक विद्यालय सर बजेट व्यवस्था नहुनु, हामीलाई त्यो बजेट भएको छैन। किन साँच्चीकै शिक्षा निःशुल्क त ग्वन्पाले दिएको छ नि त। त्यहाँ त बच्चालाई खानपान पनि निःशुल्क हो, बिरामी भयो भने औषधि उपचार पनि हुन्छ होइन। अब हरेक पाठ्य पुस्तक किन्नु पर्दैन, कलम किन्नु परेन, डटपेन किन्नु परेन, केही किन्नु परेन, लुगा किन्नु परेन, निःशुल्क। राज्यको पनि यदि शिक्षा चाहिँ निःशुल्क दिने हो भने त अनि त्यत्र विद्यालयमा खर्च गर्ने पैसा अलिअलि यता खर्च गऱ्यो भने गुम्बाले ठुलो राज्यको भार बोकिदिएको छ त। त्यो त तपाईँ हामी समुदायले जसले भयो भने यो हाम्रो आफ्नै समुदायको नेता भयो त्यसलाई पनि बन्नु पर्यो, गैर समुदायको नेता हो भने त्यसलाई पनि बन्नु। तिनै तहको सरकारको मान्छेहरूलाई हामीले उनीहरूले भेट्दा हामीले भने गर्नुपर्छ यो कुरा त, त्यस्तो छ। त्यसै गरेर विद्यालयले आवश्यक पर्ने भौतिक संरचना जस्तै कक्ष कोठा, पुस्तकालय, छात्रावासको लागि पनि राज्यबाट बजेटको व्यवस्था नहुनु यो पनि हाम्रो लागि चुनौती छ। सङ्घीय सरकारको नीति व्यवस्था गरेका अनुदान स्थानीय सरकारबाट ग्वन्पा विद्यालयले प्राप्त नहुनु। सङ्घले पैसा छुटाए पनि स्थानीय तहले कहिले कहिले कस्तो हुँदो रहेछ किन सबै मान्छे कुनै राजनीतिक दलसँग आबद्ध रहेकै छ, त्यो लुकाउने कुरा पनि छैन होइन। अब मानिलिनु स्थानीय तहमा कोही मान्छेले त्यो ग्वन्पा विद्यालय चलाएको रहेछ, त्यतिखेर ऊ एमालेको मान्छे रहेछ भने पछि काङ्ग्रेसको मान्छे चाहिँ मेयर भएर आए त्यो त एमाले चलाएको हो भनेर बजेटै माथिबाट पठाएको पनि कटाइदिने क्या। अथवा माओवादीको आयो भने यो त काङ्ग्रेसको मान्छे रहे, अथवा काङ्ग्रेसको आयो भने अर्को पार्टीको रहेछ भने त्यसरी काटे। त्यस्तो नियतको खराबको मान्छेहरू पनि स्थानीय तहमा नभएको चाहिँ होइनन् छ होइन, त्यस्तो पनि छ। तर त्यस्तोलाई यो हामीले पार्टीले चलाएको होइन नि त, यो त शिक्षा दिने
त्यो व्यक्ति पो कुनै राजनीतिक पार्टीसँग सम्बद्ध भएको होला, आबद्ध भएको होला, उसको दर्शन बोक्यो होला। उसले त त्यहाँ त त्यो पार्टीको दर्शन पराउने त होइन नि त, यहाँ त हाम्रो त बौद्ध शिक्षा पराउने हो। अनि त्यसरी बुझ्नुपर्छ, बुझाउनु पनि हामीले पर्नुपर्ने रहेछ होइन त्यस्तो। त्यसै गरेर सङ्घीय सरकारको नीतिगत व्यवस्था गरेको अनुदान अहिले स्थानीय तहले त्यसरी पढाइरहेको छ। प्रदेश तथा स्थानीय सरकारबाट गोन्पा शिक्षाको लागि बजेट प्राप्त नहुनु, त्यसै गरी प्रदेश तथा स्थानीय तहमा परम्परागत शिक्षा समन्वय समिति गठन नहुनु, यो पनि समस्या छ। आफ्नो धर्म संस्कृति अनुकूल विद्यालय व्यवस्थापन समिति गठन नहुनु भनेछ। अब यो विद्यालय व्यवस्थापन समिति गठन गर्न एकदम गाह्रो छ। यो कस्तो छ भने सरकारी सामुदायिक जस्तो गरेर अभिभावकबाट चुन्ने, शिक्षकबाट चुन्ने, महिलाबाट चुन्ने भने एकदम त्यहाँ अब राजनीतिक बागबन्ड हुन्छ होइन। हाम्रो त्यस्तो पनि होइन गोन्पा विद्यालय। अब जहाँ भिक्षुहरू मात्रै पर्छ त्यहाँ महिलाको प्रतिनिधि किन चाहियो? जहाँ ऐनीहरू मात्रै पर्छ त्यहाँ सबै टिमै ऐनीको बनाइदिने नि। जहाँ चाहिँ अब लामा ठाउँहरू मात्रै पर्छ त्यहाँको सबै टिमै विद्यालय व्यवस्थापन समितिको सबै टिमै ठाउँ भइहाल्यो नि त। अब यस्तो कुराहरू अहिले उनीहरू बुझ्दैन, तर हामीले बुझाउने कोसिस गरिरहेको छ होइन। त्यस्तै गरेर चाहिँ अब परम्परागत गोन्पाबाट अध्ययन सम्पन्न गरी उपाधि प्राप्त गरेको खेम्बु गेसिया लोपेनहरूको औपचारिक रूपमा शैक्षिक योग्यता निर्धारण तथा समकक्षताको व्यवस्था नभएको हुँदा विषयगत शिक्षक नियुक्ति प्रक्रियामा समस्या भएको छ। अब अहिले यो सार्वजनिक शैक्षिक गुठीमा सञ्चालन गरेर त त्यहाँ त पैसा हामीले नै खोजेर चलाउने त्यति समस्या भएको छैन। तर यो समस्या कहाँ आउँछ भने भोलि सरकारकै लगानीमा कुनै कुनै जस्तै हुन्छ, रामेछाप हुनसक्ला, भोलि दादिङ हुनसक्ला, मेरै सोलुखुम्बुमा हुनसक्ला, ताप्लेजुङमा, जहाँ सबै बाहुल्य समुदाय पनि बौद्ध धर्मावलम्बी हो होइन, त्यहाँको विद्यार्थी पनि सबै यो विषय पढ्न चाहन्छ भने त्यस्तोमा त हामीले सामुदायिक विद्यालय चलाउन सक्छ नि त, अन्य सरकारी सामुदायिक विद्यालय हो। त्यस्तो ठाउँमा चाहिँ अब विषयगत शिक्षकलाई हामीलाई समस्या पर्ने भयो होइन। त्यहाँ उनीहरूले औपचारिक डिग्री खोज्छ, नभएको हुँदा अहिले भइरहेकोलाई मान्यता दिएको छैन। अनि अब तपाईँ हाम्रो बालबालिका अथवा मेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ सरकारी र निजीमा गएर पढेर आइसके, कतिपय शिक्षक लाइसेन्स पनि लिएको छ, उसले यो बोर्ड भाषा पढाउनु सक्दैन, बौद्ध शिक्षा पढाउनु सक्दैन। अब हाम्रो मान्छे गोन्पाबाट निस्केकोले पढाउनु सक्छ, उसँग आधिकारिक शैक्षिक प्रमाणपत्र छैन, अब अड्केको चाहिँ त्यहाँ छ अहिले। त्यसो भएको हुँदाखेरि अब यो धेरै लामो समय नअड्केला, किनभने अब हाम्रो यो 12 कक्षासम्म सञ्चालन भएको विद्यालय यहाँ सेसन गोन्पा छ, माथि कपनमा आर्य आसङ्ग छ, त्यसै गरी फर्पिङमा के अरे पहिलो उजेदेजी छुलिङले विद्यालय चलाएको छ, त्यस्तै गरेर माथि मुस्ताङमा 12 कक्षासम्म अप्पर मुस्ताङमा पनि चलाएको छ, त्यस्तै गरेर हाम्रो सोलुतिर पनि 12 कक्षासम्म चलाएको छ। अब 1-2 वर्ष पछाडि त्यस्तो 12 कक्षा उत्तीर्ण गरेको धेरै विद्यार्थीहरू आयो भने अब उनीहरूले ठेक्नु छ। त्यहाँबाट चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा अहिले बोर्ड बौद्ध अध्ययन हाम्रो त्यहाँ पढिरहेको छ, त्यहाँ पनि विद्यार्थी धेरै त्यसरी त्यहाँ गयो, अथवा पछि लुम्बिनीबाट हामीले सम्बन्धन लिएर यहीँ काठमाडौँतिर चाहिँ बिए र एमए को चलाउनु सक्यो भने त्यहाँबाट उत्पादन भएको। अब आउने 5-10 वर्ष पछाडि चाहिँ यो समस्या चाहिँ अब समाधान हुँदै जान्छ, त्यसरी चाहिँ आउँदै गरेको छ। अनि अब समस्याको उपायहरू पनि यसो अलिक राखेको छु। समस्याको उपाय भने बौद्ध शिक्षाको संरक्षण विकास हुने गरी विद्यालय व्यवस्थापन गठन हुने व्यवस्था हुनुपर्ने, त्यस्तो परम्परागत गोन्पा विद्यालयलाई पनि सरकारी सामुदायिक विद्यालय र सेवा सुविधा उपलब्ध गराउनु पर्ने। अब यो चाहिँ हामीले तिनै तहको सरकारहरूलाई भनिराख्नु पर्यो। परम्परागत विद्यालय सञ्चालन सम्बन्धी सङ्घीय शिक्षा मन्त्रालय छुट्टै शिक्षा बोर्डको गठन हुनुपर्ने भनेर यो शिक्षाको नीतिमा आएछ, अहिले हामी पहल गरिरहेको छौँ। अब हुन्छ हुँदैन, प्रदेश र स्थानीय तहमा पनि समन्वय समिति गठन हुँदै, अहिले समन्वय समिति केन्द्रमा छ होइन, शिक्षा तथा मानव स्रोत केन्द्रमा छ। अब त्यो त्यहाँ मात्रै भएन, स्थानीय तहमा पनि हुनुपर्छ भनेर हामीले पहल गरिरहेको छौँ। परम्परागत गोन्पा शिक्षा सञ्चालन सम्बन्धी शिक्षा ऐन नियमावली निर्देशिका मापदण्डमा स्पष्ट व्यवस्था हुनुपर्ने, त्यहाँ पनि अहिलेको मापदण्ड आएको छ तर स्पष्ट छैन, त्यसलाई सुधार गर्नुपर्छ भनिरहेको छु। परम्परागत गोन्पा विद्यालयमा अध्ययनरत परम्परागत विषय सम्बन्धी शिक्षक तालिमको व्यवस्था हुनुपर्ने, यो पनि किन यो त राज्यको काम, तपाईँ हामीले चाहिँ भोलिन्टियर रूपमा गरिरहेको छौँ, यसलाई राज्यले सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो। त्यसै गरेर अब अर्को व्यवस्था नहुँदासम्मको लागि परम्परागत रूपमा गोन्पा शिक्षा अध्ययन सम्पन्न गर्नुभएका गुरुहरूलाई अध्यापन अनुमति पत्र बिना नै चाहिँ यो अध्यापन गर्न पाउनुपर्छ भनेर हामीले पटक पटक कुरा उठाउँदाखेरि अब स्रोत व्यक्तिको रूपमा राख भन्ने छ होइन। स्रोत व्यक्तिको रूपमा राख्यो भने अब उनीहरूको पछि अन्य सरकारको जस्तै थाहै नियुक्ति चाहिँ हुँदैन, करार पनि नहुने भयो उहाँको होइन। तर स्रोत व्यक्ति हो भनेर
स्रोत व्यक्तिको रूपमा रहेर पढाउँदाखेरि अब दैनिक रूपमा अथवा आवरको हिसाबमा उहाँले पैसा पाउने भयो। त्यसरी चाहिँ अब त्यो मात्रै हामीलाई बाटो खुल्यो, अन्य बाटो भएन। त्यस्तो छ। अनि सुझावहरू भने चाहिँ सुझाव भने चाहिँ अब यो तपाईँ हामी सबैले जानेर तपाईँ हाम्रो कहीँ न कहीँ कोही न कोही नेताहरूसँग तपाईँहरूको चिन्जान हाम्रो भइरहेको छ। यो शिक्षण नीतिहरू भन्ने ठाउँमा तपाईँहरूले पनि यो सुझावहरू चाहिँ दिनुभयो भने मेरो आशय हो। सरकार पक्षले गणपति शिक्षा सम्बन्धी तिनै तहका सरकार तथा सरकार मातहतका गणपति शिक्षासँग सम्बन्धित सबै निकायहरूसँग निरन्तर सहकार्य समन्वय गरी गणपति शिक्षा सञ्चालनमा देखिएका समस्या तथा चुनौतीको पहिचान गरी यथा समयमा समाधानको लागि व्यवस्था गर्नुपर्ने यो एउटा छ। बोर्ड बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको सरकारी सामुदायिक विद्यालयमा सार्वजनिक शैक्षिक गुठीका विद्यालय र निजी गुठीद्वारा सञ्चालित विद्यालयहरूमा ऐच्छिक विषयको रूपमा बोर्ड भाषा पठन पाठनको लागि सम्बन्धित सबैले पहल गर्नुपर्छ भने अहिले यो चाहिँ मैले जहाँ बौद्ध धर्मावलम्बीहरूको बाहुल्य छ त्यहाँ सरकारी सामुदायिकमै पनि हामीले यो गणपति शिक्षाको पाठ्यक्रम सञ्चालन गर्नुको लागि पहल गर्नु पर्यो। त्यो होइन भने चाहिँ अब यहाँ हामी बौद्ध धर्मावलम्बीहरूको बालबच्चाहरू विभिन्न निजी स्कुलमा हामीले ठुलै पैसा तिरेर पढाइरहेछन् त। त्यो कतिले सार्वजनिक स्कुल होला, कतिको निजी होला, त्यहाँ त हामीले त फी तिरेर पढाइरहेछ हाम्रो बच्चाहरू। त्यस्तो ठाउँमा पनि तपाईँ हामीले दबाब दिएर एउटा बोर्ड भाषा चाहिँ पढाऊ भनेर भन्नु पर्यो। अनि त्यसो भयो भने तपाईँ हामी जस्तो अब हाम्रो बुवामा जस्तो बुढो भएर काखा पढ्नु परेन नि त। उसले त्यहीँ काखा पढेर आउँछ, 12 सिद्धिँदा काखा मात्रै पढ्दैन, उसले चिठी पनि लेख्नु सक्छ, निवेदन पनि लेख्नु सक्छ, अर्थ पनि बुझ्नु सक्छ। अनि ठुलो गुरुहरूले ओङ दियो भने ओङको भाषा पनि बुझ्छ। नत्र त अब हामी त अहिले त के गर्ने, श्रद्धाको कारणले गर्दा अब बिचरा हाम्रो आमाहरू बुद्धपेनहरूले बुढाबुढीलाई भए पनि सिकाएर पढ्नु आएको छ, प्रार्थना गर्नु आएको छ, डोक्नु आएको छ, मेन्डल गर्नु आएको छ। अब त्यो अर्थ बुझ्नु धेरै समय लाग्छ। अर्थ नबुझेसम्म फेरि त्यसमा के लेखेको छ भने थाहा हुँदैन, श्रद्धाले मात्रै त होइन। अस्ति अब हामी यो बौद्ध धर्म मान्ने चाहिँ अब के अरे जान्ने चाहिँ भएन, मान्ने मात्रै भयो भने छ नि। अब जान्ने हुनु पर्यो। जान्ने हुँदैलाई भयो भने अहिलेदेखि नै विद्यालयबाट नै एउटा विषय हामीले त्यसरी पढाउँदै ल्यायो। तपाईँहरूको बच्चा कुनै न कुनै निजी विद्यालयमा पढिरह्यो होला, या एउटा विषय बोर्ड भाषा पढाउँछ भने पढाऊ, नत्र मेरो बच्चा निकालेर लान्छ, अरू जहाँ पढाउँछ त्यहाँ पढाउँछ भनेपछि ऊ बाध्य भएर पढाउँछ क्या। फी त हामीसँग लिइरहेकै छ। त्यति पहल चाहिँ गर्नु पऱ्यो। त्यो पहल गऱ्यो भने अब आउने 10-15 वर्ष पछाडि तामाङ, शेर्पा, गुरुङ, मगर सबैको छोराछोरी बोर्ड जसरी अहिले अङ्ग्रेजी बोल्नु सक्छन्, अङ्ग्रेजीमा लेख्न सक्छन्, त्यसै गरेर ऊ बाहिर निस्किँदै गर्दा बोर्ड भाषा पनि बोल्छ, बोर्ड भाषा पनि लेख्नु सक्छ, जे पनि गर्नु सक्ने हुन्छ। अनि ऊ पछि गुम्बामा गएर सेटै पढ्दा पनि सजिलो भयो, वाङ थापेर चाहिँ छाम गर्दा पनि सजिलो भयो, हरेक कुरामा हामीलाई सजिलो हुने भयो नि त। अब हामीले भएन, हुँदैन भनेर यतिकै कार्य बसेर भएन, त्यहाँ यतातिर पनि हामी त्यसरी लाग्नुपर्छ भन्ने सुझाव हो। अर्को चाहिँ अब यो अघि पनि मैले कुरा गरेँ, यो अब हाम्रो परम्परा छ नि, परम्परा यो पाली भाषाको परम्परा, थेरवादी परम्परा, संस्कृत भाषामा महायान वज्रयान परम्परा छ। अब संस्कृत भाषाबाटको पठन पाठन विच्छेद भइसक्यो। अब नेपालमा अब श्रीधर राणा गुरुहरूले यसलाई फेरि पुनर्सञ्चालन गर्नु सक्यो भने त्यो अर्कै कुरा भयो। अथवा नेपाली भाषामा त अहिले त बल्ल बल्ल त केही ग्रन्थहरू अनुवाद हुँदैछ, पछि खास नेपाली भाषामा पनि यो परम्परा जानु सक्ला अलिक समयपछि। तर त्यो व्यवस्था सबै नहुन्जेल त हामीलाई त अब यो बोर्ड भाषा नजगाइकन हामीले सक्दैन होइन। बोर्ड भाषा नजगाइकन सकिँदैन। त्यसो भएको हुँदा यो बोर्ड भाषामा चाहिँ अब हाम्रो सबै परम्परा छ। यो परम्परा भएको हुँदाखेरि बोर्ड भाषामा यति मात्रै होइन, हाम्रो यो अहिले यो 5 महाविद्याहरू बनेको छ। यसमा आध्यात्मिक विद्या छ, चिकित्सक विद्या, स्वरिक्प छ, हेतु विद्या छ, यो तर्क गर्ने होइन। यो हाम्रो यो हेतु विद्या पऱ्यो भने त यो अहिले सरकारी या वकिलहरू छ नि, त्यो वकिलहरू भन्दा पनि धेरै चलाक मान्छे, तर्क गर्नु सक्ने हुन्छ। हेतु विद्या छ, शब्द विद्या छ, व्याकरण आदि हामीसँगै छ। शिल्प विद्यामा त हाम्रो यो पोरङ बनाउनेदेखि, थङ्का बनाउनेदेखि, मूर्ति बनाउनेदेखि लिएर यो सारा त हामीसँगै विद्या छ नि त। त्यो विद्या छ। यो त अब 5 महाविद्या भयो। अब 5 अब लघु विद्या हो भने काव्य छ, अभिधान छ, छन्द विद्या छ, ज्योतिष छ, नाटक छ। यो सबै त यो हामीलाई चाहिने चिज त यो बोर्ड भाषामा सुरक्षित छ नि। त्यसो भएको हुँदा यो तपाईँ हामीले आजैदेखि यो बोर्ड भाषा मेरो हो भन्नुपर्छ, हाम्रो हो भन्नु सक्नु पऱ्यो होइन। हाम्रो मातृभाषा विशेषज्ञहरूलाई पनि नचिराइकन उनीहरूले यो पनि तपाईँहरूले सिक्नुहोस्, यो हाम्रै हो भनेर भन्नु पऱ्यो हामीले। त्यसरी चाहिँ लगेर चाहिँ पढायो भने अनि चाहिँ यो हाम्रो जति पनि यो अहिले समस्याहरू छ, समस्या छ, तर समाधान हुँदैन भन्ने चाहिँ होइन। अब धेरै कुरा समाधान हुँदै आएको छ। अब बौद्धनाथ क्षेत्र विकास समितिले भए पनि यत्रो ठुलो रकम खर्चेर चाहिँ यसरी यहाँ चाहिँ यो
व्यवस्था मिलाएको छ। त्यसो भएको हुँदाखेरि अब यो चाहिँ हिजो अस्तिको भन्दा अलिक फरक, यो चाहिँ अलिक हाम्रो नीतिसँग हामीले अलिक अभियन्ता जस्तो अनि हामीले पढेको समस्या। अनि त्यसो भएर अहिले हामी चाहिँ अहिले नेपाल बौद्ध महासङ्घको पहलमा लुम्बिनी बौद्ध विश्वविद्यालय हाम्रो अब माध्यमिक तहसम्मको पाठ्यक्रम पाठ्यपुस्तक पूर्ण भइसक्यो। अब हाम्रो चाहिँ उच्च शिक्षामा बिए र एमएको लागि बनाउनको लागि अहिले नेपालले शिक्षा नीति के बनायो भने आधारभूत तह कक्षा 1 8 आधारभूत तह, कक्षा 9 वालाले माध्यमिक तह, अनि अब 13 भन्दा माथि बिए भन्दा उँभो चाहिँ उच्च शिक्षा बनायो। 3 तहमा शिक्षा पनि आयो नि त, 3 तह। त्यसो भएको हुनाले आधारभूत र माध्यमिक तह हाम्रो पाठ्यक्रम पाठ्यपुस्तक पूर्ण भइसकेको छ, त्यो परिमार्जनको फेसमा चलिरहेछ। के अरे लुम्बिनी बौद्ध विश्वविद्यालयमा बोर्ड बौद्ध विभाग खोलेर त्यहाँ बिएको पनि पूर्ण भयो, एमएको पनि पूर्ण भएर एक किसिमले त्यो चलिरहेछ। तर त्यति गर्दा पनि अब सबै गन्पाहरूलाई त्यहाँ जोड्न सकेन। अब सबै गन्पाहरूलाई त्यहाँ जोड्नको लागि अहिले हामी के प्रयास गरिरहेको छौँ, गन्पाहरूको पनि पाठ्यक्रम परिमार्जन गर्ने। अब विश्वमा के चल्यो, पहिला बिए 3 वर्षको थियो, पहिला धेरै वर्ष अगाडि बिए 2 वर्षको थियो, पछि बिए 3 वर्ष बनायो। त्यतिखेर एमए 2 वर्ष थियो, पछि एमए 3 वर्ष थियो, पछि चाहिँ के अरे एमए 2 वर्ष बनायो। अहिले के भयो, संसारभर बिए 4 वर्ष भएर आउँदैछ, अब एमए 2 वर्षै छ। अनि त्योभन्दा माथि पिएचडी गर्नलाई अब 18 महिनाभन्दा पहिला थेसिस बुझाउनु पाउँदैन। तर त्यस पछाडि अब विषय गम्भीरता हेरेर अब कहिले 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष कोही 10 वर्ष पनि लागेछ, पिएचडी अनुसन्धानको विषय छ त्यो भयो। अनि त्यसो भएको हुँदाखेरि अब हाम्रो पनि अहिले के गर्ने भन्दाखेरि अब यो सबै गन्पाहरूले अब भारतमा हामीले केही गर्नु छ, तर नेपालमा रहेको सबै गन्पाहरूसँग हामी समन्वय गरेर हाम्रो पाठ्यक्रमको ढाँचा शैली चाहिँ अब लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेर चाहिँ सेमिस्टर प्रणालीमा पनि लाने, त्यसलाई क्रेडिट आवरमा पनि डाल्ने, अनि त्यो के अरे सर्टिफिकेटहरू पनि भोलि पछि गएर चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयबाट दिने व्यवस्था गर्ने। अनि त्यसो गर्दाखेरि हाम्रो चाहिँ दुईटै फाइदा छ, हाम्रो यो प्राज्ञिक शिक्षा पनि भयो, अनि त्यो आगम र अधिगमको परम्परा पनि आयो, अभिषेक पनि पायो, त्यस्तो राम्रो हुन्छ। नत्र हामीले अब हाम्रो परम्परा सबै छ, यसलाई प्राज्ञिकको रूपमा मान्यता पाएन। उता प्राज्ञिक रूपमा पढेकोले यो विषय सबै पढ्नै सक्दैन, त्यो पढाउनै जान्दैन, हुन त्यो क्षमतै छैन। तर अब टियुमा बुद्धिस्टमा एमए गरेर के गर्ने, अरू लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि अन्य धेरै फ्याकल्टीहरू छन्, त्यहाँबाट बुद्धिस्टमा एमए गरेर आएर के गर्ने, भरे बौद्धको एउटा परमाणुवार्तिक ग्रन्थ पढाउनु सक्दैन, बौद्धको अभिसमय अलङ्कार पढाउनु सक्दैन, अनि ग्रन्थै पढाउनु सक्दैन होइन, अभिधर्म कोष नै पढाउनु सक्दैन। त्यो ग्रन्थै नबुझेपछि त अनि डिग्री मात्रै लिएर के डिग्रीले त काम गर्दैन होइन। त्यसो भएको हुनाले डिग्री पनि चाहियो, ज्ञान पनि चाहियो, मान्यता पनि हुनु पर्यो। त्यो कसले गर्नु सक्छ भने यही गन्पाहरूले गर्नु सक्ने हो, अरूले त्यो प्राज्ञिकले सक्दैन। त्यहाँ मिल्नु पनि मिल्दैन, उनीहरू त्यो सारा उनीहरूसँग त्यो सुविधा पनि छैन। त्यसो भएको हुँदा हामी कहाँ छ भएकोलाई त्यसलाई सिस्टममा डाल्ने, अनि त्यहाँबाट चाहिँ विद्यार्थी उत्पादन भएपछि सबै चिज हुन्छ। अनि लुम्बिनी बौद्ध विश्वविद्यालयका अन्य विश्वविद्यालयमा पनि बौद्ध विभागहरू खोलेर त्यसरी चाहिँ आउँछ। त्यसो भएको हुँदाखेरि समय पनि करिब सिद्धिएको अवस्था रहेछ। अनि यदि भन्दै मैले आफ्नो विचारहरू यहाँ राखेँ र यसमा अहिले मैले विचारहरू राख्दै गर्दा केही छुटेको छ भने तपाईँहरूले हामीले छलफलको क्रममा पनि यो कुराहरू आउँछ होला भन्दै यो आयोजक समितिलाई म पुनः हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर बौद्धना क्षेत्र विकास समिति, त्यसै बौद्ध जागरण केन्द्र, त्यसै गरी स्वतन्त्र तामाङ गुम्बालाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु। र तपाईँहरू सबै गाउँबाट आएको गुरुहरूलाई पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्दै भविष्यमा पनि यस्तै कार्यक्रमहरूमा चाहिँ पुनः चाहिँ भेटघाट हुन पाइरहेको छु त्रिरत्नसँग प्रार्थना गर्दै म आफ्नो विचारलाई यही विराम दिन चाहन्छु। हस्त धन्यवाद। भगवतको शब्द